जय बसी। आजको विषय छ कि साँचो आशीर्वादीहरू, ट्रू ब्लेसेडनेस। प्रभु येशूले भन्नुभयो कि साँचो आशीर्वादी अनि आनन्दित व्यक्तिहरू को हुन्। मत्ती 5:8 अध्यायमा प्रभु येशूले यसरी भन्नुभएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। दाउद राजाले जब प्रार्थना गरे भजन सङ्ग्रह 51:10मा, हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजना गरिदिनुहोस्, म भित्र स्थिर आत्मा सृजना गरिदिनुहोस्। उहाँको जीवनबाट परमेश्वरको दृष्टिमा सबैभन्दा ठुलो अपराध भएको थियो अनि जुन अपराधको कारण उनले थाहा गरे कि उनको हृदयमा भएको दुष्टाइले गर्दा उनीबाट परमेश्वरको विरुद्धमा सबैभन्दा ठुलो अपराध गरी पठाए, व्यभिचार, हत्या अनि राष्ट्रको नोक्सान पनि। आफ्नो भुलप्रति मानिलिँदै अनि परमेश्वरसँग पश्चातापी भइकन यो प्रार्थना गरे, म भित्र शुद्ध हृदय सृजना गरिदिनुहोस् र म भित्र स्थिर आत्मा पुनर्जीवित पारिदिनुहोस्। अथवा अङ्ग्रेजी भनौँ, रिन्यू माई हार्ट, मेरो हृदयलाई पुनर्जीवित पारिदिनुहोस्। प्रभु येशू ख्रिस्ट अनि चेलाहरू सेवाकाईको क्षेत्रमा एउटा परिवारमा खाना खाँदै गर्दा फरिसीहरूले आइकन प्रभु येशूलाई भने, किन तपाईँका चेलाले पुर्खाले राखेको परम्परा अनुसार गर्दैनन्, यिनीहरू हात नधुइकन खाना खान्छन्। त्यस बेला प्रभु येशूले भन्नुभयो कि मुखबाट, मत्ती 15:18मा लेखेको छ, तर जुन कुरा मुखबाट बाहिर निस्किन्छ ती हृदयबाट आउँछ, तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ, किनकि हृदयबाट दुष्ट विचार, हत्या, जारी, व्यभिचार, चोरी अनि झुटो साक्षी निन्दा बाहिर निस्कन्छ। मानिसलाई अशुद्ध पार्ने कुरा यिनै हुन्। प्रभु येशूले भन्नुभयो, मुखबाट बाहिर निस्किन्छ त्यसले चाहिँ मानिसलाई अशुद्ध पार्छ र हृदयबाट निस्किने लिस्टहरू चाहिँ यही हो कि दुष्ट विचार, हत्या, जारी, व्यभिचारी इत्यादि। यी सबै कुरोले चाहिँ मानिसको हृदयलाई अशुद्ध पार्दछ अनि मानिस परमेश्वरको दृष्टिमा अशुद्ध ठहरिन्छ। त्यसै कारण दाउद राजाले प्रार्थना गरे कि मेरो हृदयमा शुद्ध आत्मा हालिदिनुहोस्। भजन लेखकले यसरी भनेको छ, जसको हात निष्कलङ्क छ र जसको हृदय शुद्ध छ, जसले आफ्नो मनलाई अथवा हृदयलाई, आत्मालाई व्यर्थ कुरातिर लगाएको छैन, त्यसले परमेश्वरसँग बास गर्ने अधिकार पाउँदछ। सामुएल नबीलाई परमेश्वरले आदेश दिनुभयो कि इजरायलीको दोस्रो राजा छान्ने र अभिषेक गर्ने, नियुक्ति दिने। यिशैको घरमा गए, अरू दाजुभाइलाई उनले हेर्न लागे। परमेश्वरले भन्नुभयो कि मानिसले बाहिरी रूप हेरिकन विचार गर्छ, तर परमेश्वरले चाहिँ हृदय हेरिकन विचार गर्छ, किनकि परमेश्वरले मानिसको हृदय अन्तस्करणबाट सत्य कुराहरू रोज्नुहुन्छ। अघि हामीले सुन्दै थियौँ, प्रभु येशूले शिक्षा दिनुहुँदा यही कुरो भन्नुभयो, हाम्रो हृदयलाई अपवित्र पार्ने कुरा चाहिँ यी कुराहरू हुन्। मुखबाट भित्र पस्ने कुराले होइन, तर हृदयबाट निस्किने दुष्ट विचार, हत्या, व्यभिचार, चोरी, झुटा साक्षी निन्दा, यी सबै कुरोले चाहिँ हामीलाई अपवित्र, अशुद्ध पार्दछ। यर्मियाले आगमबानीको समयमा मानिसको हृदयसँग सम्बन्धित यस प्रकारले वचन राखे, मानिसको हृदय सबै कुराहरूमा छली हुन्छ औ अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ? त्यसलाई कसले जान्न सक्छ? त्यो वर्डमा अङ्ग्रेजी बाइबलमा चाहिँ के छ? एन्ड बियोन्ड क्योर। त्यो निको हुनु सक्दैन। मानिसको हृदय चाहिँ त्यति साह्रो छली हुन्छ, त्यति साह्रो भ्रष्ट हुन्छ,
संसारको कुराले त्यसलाई सफा गर्न सक्दैन, शुद्ध पार्न सक्दैन अनि त्यसलाई निको पार्न सक्दैन। भजन लेखकले पनि एउटा कुरा थाहा गरे कि मैले हृदयमा चाहिँ अधर्मलाई आश्रय दिएको छु भने मैले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न। उनले यो कुरा अनुभव गरिरहेको थिए, मेरो प्रार्थनाको सुनाइ किन भएन, किनभने यो कुरो पत्तो लाग्छ कि मैले हृदयमा अधर्मलाई आश्रय दिए कारणले, अधर्मलाई छोडिराखेको कारण। र यी कुराले हामी थाहा पाउँछौँ मानिसको हृदय यति साह्रो भ्रष्ट हुन्छ, यति साह्रो अपवित्र हुन्छ, यति साह्रो अशुद्ध हुन्छ कि सम्भव छैन संसारको कुराले पवित्र गर्ने। यसै कारण परमेश्वरले मानिसको हृदयलाई रुचाउनुहुन्छ। पहिला कोरिन्थी 3:16 लेखिएको छ, तिमीहरूको हृदय चाहिँ परमेश्वरको आत्माको मन्दिर हो अनि तिमीहरूको हृदयमा परमेश्वरको आत्मा वास गर्छ। त्यो चाहिँ पवित्र हुनुपर्छ। र हृदय पवित्र गर्ने प्रक्रियामा परमेश्वरले इजेकियल नबीबाट यो प्रतिज्ञा गर्नुभयो। 18-19 अध्यायमा तिमीहरू दुष्ट चालबाट फर्क अनि बाँच, सबै अधर्मको कामबाट तिमीहरू फर्केर आऊ, अन्याय र अत्याचारका कुराहरू त्याग, पश्चाताप गर, बाँच, अनि म तिमीहरूलाई नयाँ हृदय दिनेछु, तिमीहरूभित्र नयाँ आत्मा हाल्नेछु। यहाँ दुईटा कुरा, नयाँ हृदय, नयाँ आत्मा हालिदिन्छु। तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर म तिमीलाई मासुको हृदय दिनेछु अथवा हालिदिनेछु। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु, तिमीहरूलाई मेरो नियमहरू पालन गर्ने र मेरो व्यवस्था मान्ने र तिनैद्वारा तिनीहरू जीवित रहने तुल्याउनेछु। इजेकियल 36:26-27, 11-19-20 यो कुरो प्रतिज्ञा छ। हाम्रो हृदयलाई पवित्र गर्नको लागि परमेश्वरले भन्नुभयो, अब म तिमीहरूलाई नयाँ आत्मा हालिदिन्छु, नयाँ हृदय दिन्छु। ढुङ्गाको हृदय जो चाहिँ छली छ, भ्रष्ट छ, अहङ्कार छ, दुष्टाइ छ, जो चाहिँ संसारको कुरोले त्यसलाई पखाल्न सक्दैन, शुद्ध पार्न सक्दैन। यसकारण म तिमीहरूलाई मेरो आत्मा हालिदिन्छु, नयाँ आत्मा, अनि तिमीहरू पवित्र हुनेछौ अनि तिमीले मेरो वचन सुन्नेछौ अनि मेरो वचन पालन गरेर तिमीहरू जीवित रहनेछौ। नयाँ आत्माले चाहिँ परमेश्वरको वचनलाई सुनेर बुझेर पालन गर्ने गर्छ अनि उनीहरू जीवित रहनेछ। वचन र उहाँको इच्छा पालन गर्नेलाई उहाँले शक्ति पनि दिनुहुन्छ। पवित्र आत्मा प्रदान गर्दा यही कुरो भन्नुभयो, तिमीले शक्ति पाउनेछ। बाइबलमा हामी पाउँछौँ कलसीको पत्र 3 अध्याय, एफिसी 4 अध्यायमा कि पौल प्रेरितले बारम्बार विश्वासीलाई भन्छ, तिमीले पुरानो कुराहरूलाई नामेट गरिदेऊ, खत्तम गरिदेऊ, नाश गरिदेऊ, तिमीहरू नयाँ चोला धारण गर, किनकि तिमीहरूको हृदय चाहिँ परमेश्वरको मन्दिर हो जहाँ परमेश्वर वास गरिकन तिमीहरूलाई चलाउनुहुन्छ। प्रभुले फेरि प्रतिज्ञा गर्नुभयो, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरूलाई अशुद्ध पार्ने सबै कुराहरूदेखि तिमीहरूलाई शुद्ध हुनेछौ। म तिमीहरूलाई शुद्ध पानी छर्केर, पवित्र आत्मालाई पानीको रूपमा पाउँछौ। एउटा फिगर चाहिँ पानी हो जसले हामीलाई शुद्ध पार्छ, पखाल्छ, सफा बनाउने काम। अनि परमेश्वरले नै यो कुरो भन्नुभएको कि म शुद्ध पानी छर्केर तिमीहरूलाई शुद्ध पार्नेछु अनि तिमीहरूलाई सबै मूर्तिहरूको अशुद्धिबाट शुद्ध गर्नेछु। इजेकियल 36 अनि 25 जकरियाको पुस्तक 13 अध्याय 2 परमेश्वरले फेरि प्रतिज्ञा गर्नुभएको छ, म त्यस दिन देशबाट मूर्तिहरूको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट निकालिदिन्छु। देशबाटै निकालिदिन्छु। अगमवक्ताहरू, झुटा अगमवक्ताहरू, अशुद्ध आत्माहरूलाई म देशबाट निकालिदिन्छु। हाम्रो हृदय अशुद्ध छ भने परमेश्वरले रुचाउनुहुन्न, मन पराउनुहुन्न। अनि यहाँ उहाँले कडा शब्दमा भन्नुहुन्छ, म हटाउने छु तिमीहरूको मूर्तिको अशुद्धबाट शुद्ध गर्नेछु। अब यो मूर्तिहरू चाहिँ के हो? त्यो काठले बनाएको, माटोले बनाएको मूर्तिसँग बोल्नु भएको होइन। हाम्रो हृदयबाट उत्पन्न भएको मूर्तिहरू
करिन्थीको पत्रमा हिरो वर्शिप भएको थियो, कसैले पौललाई, कसैले पत्रसलाई, कसैले केफासलाई। हिरो वर्शिप पनि एउटा मूर्ति हो। कलसीको पत्रमा जब हेर्छौँ, यसकारण पृथ्वीमा भएका तिनीहरूको अङ्गलाई आत्मा स्वयंद्वारा बसमा पार। यो बसमा पारलाई चाहिँ अङ्ग्रेजीमा पुट टु डेथ भनिन्छ, मारिदेऊ भनिन्छ, नाश गरिदेऊ। अनि बसमा पार जो चाहिँ व्यभिचार, अशुद्धपनाको उद्वेग, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो, जो चाहिँ मूर्ति पूजा हो। एफिसीको पत्रमा पनि हामी यो कुरो पाउँछौँ कि त्यही लेखेको छ कि यी सबै कुराहरू चाहिँ मूर्ति पूजाहरू हो, जो चाहिँ खराबी हाम्रो हृदयबाट उत्पन्न हुन्छ। मैले अघि भनिहालेँ तपाईँलाई, माटो र काठले बनाएको मूर्ति होइन, तर यो खराब इच्छा, लोभ, यी सबै चाहिँ मूर्ति हो, जसले चाहिँ हामीलाई के गर्छ, अशुद्ध, अपवित्र पार्दछ, परमेश्वरको दृष्टिमा घृणित बनाइदिँदछ, कमजोर, निर्बल, काम नलाग्ने, निष्फल तुल्याइदिँदछ। अशुद्ध हृदयले चाहिँ हामीलाई आध्यात्मिक जीवनमा जहिले पनि बाधा हुँदछ, परमेश्वरले दिनुभएको सेवामा जहिले पनि बाधा हुँदछ। किनभने हामी देख्छौँ बाइबलले हामीले सिकाइरहेको छ, एकाअर्कालाई प्रेम गर। अहिले प्रेम हराएर गएको छ। एकाअर्कालाई सम्मान गर, आदर गर, एकाअर्कालाई भलो चित्त। आज किन सङ्घर्ष, लडाइँ, ईर्षा, डाहा, इबीहरू भइरहेछ? किनभने हामीभित्र यो मूर्तिहरूले बास गरिरहेछ, जसले चाहिँ हामीलाई अशुद्ध पार्दछ, अपवित्र पार्दछ। अनि वचनले हामीलाई भन्छ पुट टु डेथ, यसलाई खत्तम गरिदियो, नाश गरिदियो। यी सबै कुरोले हामीलाई अब बाइबलमा हामीलाई पवित्र हुने, शुद्ध हुने उपायहरू दिनुभएको छ। पहिलो उपाय अघि इजिकेल नबीबाट भनिएको छ कि म तिमीलाई नयाँ हृदय र नयाँ आत्मा हालिदिन्छु, ढुङ्गाको हृदय हटाइदिनेछु, मासुको हृदय हालिदिनेछु। त्यो चाहिँ जीवनका कुराहरू। अनि जहाँ शुद्धता कुरा आउँछ त्यहाँ सामर्थ्यको कुरा छ, परिवर्तनको कुरा छ। दाउद राजाले भने मलाई नवीकरण गर्नुहोस्, रिन्यू गर्नुहोस्, मेरो हृदयलाई स्थिर गर्नुहोस्, हिसपले मस्काएर सफा तुल्याइदिनुहोस्, किनकि शुद्ध हृदयमा परमेश्वर बास गर्नुहुन्छ, परमेश्वरको आत्माले बास गर्नुहुन्छ। भजन संहिता 119:9 पहिलो उपाय देखाएको छ कि एउटा जवान मानिसले आफ्नो हृदयलाई, आफ्नो जीवनलाई कसरी पवित्र अनि शुद्ध राख्न सक्छ, जसले परमेश्वरको व्यवस्थालाई ध्यान दिएर हो। भजन 1:3 पनि छ, धर्मी मानिस चाहिँ परमेश्वरको व्यवस्थामा लीन रहन्छ अनि त्यसको जरा चाहिँ पानीको मूलसँग जोडेको जस्तो, त्यो चाहिँ हरियाली रहन्छ, जसमा फल आउने आशा हुन्छ, जसमा जीवनको पानी बगिरहन्छ, जीवनसँग उनको सम्बन्ध गाँसेको हुँदछ। परमेश्वरको वचन है, बरु तिमीहरू त्यो धन्यको हुन् जसले परमेश्वरको वचन सुन्छन् अनि पालन गर्छन्। लुका 11:28 प्रभु येशू ख्रीष्ट स्वयंले भन्नु, तिमीहरू धन्यका हौ, तिमीहरूको हृदय शुद्ध अनि पवित्र हुनेछ जब तिमीहरूले वचन सुनेर पालन गर्छ। भजन लेखकले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले मेरो हृदयमा तपाईँको व्यवस्थालाई अथवा वचनलाई सुरक्षित राखेको छु मेरो हृदयमा। कलसीको पत्रबाट कलसीको मण्डल चाहिँ तिमीहरूको बीचमा चाहिँ परमेश्वरको वचनले प्रशस्त बास गरेको हुनुपर्छ। परमेश्वरको वचनले चाहिँ तिमीहरूलाई रुल गरेको हुनुपर्छ। परमेश्वरको वचनले तिमीलाई चलाएको हुनुपर्छ। किनभने पहिलो तिमोथी 4:5 तिमोथीलाई पत्रद्वारा पौलले यो शिक्षा दिइरहेको थियो कि सबै कुरो हामीलाई शुद्ध पार्ने कुरा चाहिँ प्रार्थना अनि परमेश्वरको वचन, प्रार्थनाद्वारा अनि परमेश्वरको वचनद्वारा शुद्ध गरिन्छ। पुरानो समयमा शुद्धिकरणको धेरै प्रक्रिया थियो, बलिदानहरू चढाउनु पर्थ्यो, अनि पशुको लहुहरू बहाइनु पर्थ्यो, पानीहरू छर्किनु पर्थ्यो, विभिन्न प्रक्रिया थियो। अहिले चाहिँ हामीलाई त्यो प्रक्रिया गर्नु पर्दैन, ख्रीष्ट येशूले त्यो सिद्ध गर्नुभयो। तर अहिले हामी जे पनि गर्छौँ, दुईटा कुरा हामीले कायम राख्छौँ, एउटा चाहिँ प्रार्थना, एउटा चाहिँ परमेश्वरको वचन। अनि यो दुईटा कुराले चाहिँ हामीलाई, हाम्रो हृदयलाई शुद्ध गर्दछ, पवित्र गर्दछ। त्यसै कारण प्रभु येशूले
अनुयायीहरूलाई प्रशंसा गर्नुभयो, तिनीहरू धन्यको हो जसले वचन सुन्छ अनि पालन गर्छ। पौल प्रेरितले आफ्नो जीवनमा एउटा अनुभव गरे। रोमी 7 अध्यायको 20 देखि 22 मा भने, जुन कुरो म नगरौँ भन्छु त्यही गर्छु, नसोचौँ भन्छु सोच्छु, नहेरौँ भन्छु हेरि पठाउँछु, नजाउँ भन्छु जान्छु। अनि के चाहिँ कारण हो भन्दाखेरि पौलले पत्तो लाग्यो, म भित्र बसेको पापको जरा हो। यसले चाहिँ मलाई असल काम गर्न दिँदैन, शुद्ध हुन दिँदैन। त्यसकारण पौलले एउटा अटोट गर्छ, एउटा निर्णय गर्छ। त्यो निर्णय चाहिँ 22 पदमा छ, किनकि मेरो अन्तस्करणले परमेश्वरको व्यवस्थामा अथवा वचनमा आनन्दित हुन्छ। पौलले आफ्नो जीवनमा प्रभुलाई ग्रहण गरेपछि परमेश्वरको वचनलाई साथ दिए, प्राथमिकता दिए, सर्वोपरिता दिए र उनले आफ्नो जीवनमा शुद्धता राख्ने एउटै कुरा उपाय पाए, परमेश्वरको पवित्र वचन। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, चेलाहरूको बारेमा हामीले बार बार रिपिट गर्दै थियौँ। यूहन्ना 20 अध्यायमा उनीहरू घबराइराखेको, चिन्तित भइरहेको बेलामा उनीहरूको बिचमा प्रभु देखा पर्नुभएपछि प्रभुले भन्नुभयो, म फुकेर भन्नुभयो, पवित्र आत्मा लेव। अनि पवित्र आत्मालाई शुद्ध आत्मा, पवित्र आत्मा जसले हाम्रो हृदय, हाम्रो विचार, हाम्रो भावनालाई पवित्र गर्छ। इजकेलमा लेखेको छ, नयाँ हृदय नयाँ आत्मा। अब हामीमा एउटा परिवर्तनका कुराहरू आउनुपर्ने, नयाँ सोच, नयाँ विचार, नयाँ भावना, घृणाका कुराहरू हटेर प्रेमका कुराहरू, घमण्डका कुराहरू हटेर नम्रताका कुराहरू, अशुद्ध कुरा हटेर शुद्धताका कुराहरू, निर्माणका कुराहरू अनि परमेश्वरलाई महिमा दिने प्रक्रियाहरू सबै हाम्रो जीवनमा नयाँपन पनि आउनु पर्यो। पवित्र आत्माले हो। पवित्र आत्माले आएपछि तिमीले शक्ति पाउने छन्। अनि प्रेरित क्रियामा यो कुरा हामीले रिपिट गरिरहेछौँ, शक्ति पाएपछि उनीहरू गवाही भने। प्रभु येशू ख्रीष्टको बारेमा छ, जब उहाँलाई आत्माले जबरजस्ती उजाड भूमिमा लिएर जानुभयो अनि त्यहाँ 40 दिनपछि प्रभु येशूलाई शैतानले आइकन 3वटा क्षेत्रमा परीक्षा गरे। अनि त्यो परीक्षामा प्रभु येशू विजयी बन्नुभयो। त्यहाँ 2वटा मुख्य कुरो छ। एक, परमेश्वरको आत्माले उनलाई शक्ति दिनुभयो। दोस्रो, उहाँले परमेश्वरको वचनद्वारा प्रहार गरे। 3वटा परीक्षामा प्रभु येशूले परमेश्वरको वचनमा लेखिएको छ भन्नुभयो। परमेश्वरको वचन अनि पवित्र आत्माको शक्तिमा परीक्षा थियो। परीक्षामा उनी विजयी पनि भए। अनि त्यहाँ तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरो लेखेको छ। यो लेखाइ मात्र होइन, तर वास्तविकता हो। हाम्रो हृदयमा परमेश्वरको आत्माले वास गरेको हुनुपर्छ। प्रभु येशू ख्रीष्टलाई आत्माले डोर्याउनु भयो, प्रेरितमा लेखिएको छ 11 अध्यायमा। अनि उहाँले धेरै आश्चर्य कर्म गर्नुभयो। पिलिएका अनि हरूलाई उनले उठाउनुभयो, खडा गर्नुभयो अनि परमेश्वरको राज्यको प्रचारमा प्रभुलाई चलाउनु भयो। एफिसीको पत्रीहरूमा जब पौलले यसरी जोड दिन्छ, तिमीले पुरानो कुराहरू जति पनि छ अब त्यो नामै समेत नल्याऊ, मेटिदेऊ। तिमीहरू नयाँ चोला धारण गर। कलसीले चाहिँ नयाँ चोला धारण गर। अनि यो नयाँपन चाहिँ परमेश्वरको वचनले हामीलाई नयाँपन गराउँदछ। नवीन सामर्थ, नवीन विचारहरू अनि नयाँ दर्शन, नयाँ प्रकाशहरू आउँदछ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। कलसी 3:15। अर्को कुरा हामी के पाउँछौँ भने हाम्रो हृदयमा शुद्धताको कुरा आउनु हो भने एउटा चाहिँ पश्चातापको मार्ग छ। पश्चाताप भनेको पुरानो कुरो छोड्नु, त्याग्नु, पुट टु डेथ, नाश गर्दैन। इजकेलबाट हामीले सिकिरहेको थियौँ 18-19 फर्केर आउनु, पुट टु डेथ। हामीले जति पनि पुरानो कुरालाई चाहिँ नाश गर्नु भनेर जोड दिएको छ। मारिदिनु, खत्तम गरिदिनु, त्यसलाई उत्पन्न हुनै नदिनु, शिर खडा गर्नै नदिनु। पुरानो मनुष्यतालाई, त्यसका कामहरू समेत तिमीहरूले त्यागेका छौ। अङ्ग्रेजीमा हेऱ्यो भने पुट अफ है, त्याग्नु। कलसी 3:8-9।
र हाम्रो हृदयमा ख्रिस्ट सर्वोपरि हुन पर्यो। ख्रिस्ट सर्वोपरि हुन पर्यो। ख्रिस्टले राज्य गर्नु। प्रभु पौलले फिलिपीको मण्डलीलाई शिक्षा दिँदै गर्दाखेरि भन्नुभयो, तिमीहरूको हृदय, तिमीहरूको मन चाहिँ परमेश्वरको जस्तो होस्, येशूको जस्तो होस्, टिठ्याउने, माया गर्ने, वास्ता गर्ने। जब हृदयमा शुद्धता आउँछ तब मात्र यो कार्य हाम्रो जीवनबाट हुन्छ। टिठ्याउने, अरूलाई दया माया गर्ने, अरूको निम्ति भलो चिताउने। जबसम्म हाम्रो हृदय शुद्ध हुँदैन तबसम्म हामीसँग ईक डाह छँदैछ, घमण्ड छँदैछ। असल असल वचन प्रचार गरे तापनि हृदयमा चाहिँ कालोपन छ भने त्यो प्रचारक सफल हुन सक्दैन। प्रभु यीशुले त्यही सिकाउनु भयो, हृदयमा शुद्ध हुनेहरूले मात्रै परमेश्वरलाई देख्नेछ, परमेश्वरलाई चिन्नेछ, परमेश्वरको वचनलाई पालन गर्नेछ, परमेश्वरको वचन अनुसार जिउनेछ, परमेश्वरको मिसन उनले पुरा गर्नेछन्, परमेश्वरले दिनुभएको काममा उनी संलग्न रहनेछ। तर हाम्रो हृदयमा कालोपन्ना, अशुद्धपन्ना, अटेरी ढिट पन्ना, घृणा गर्ने पन्ना छ भने हामीले जति नै मान्छेको अगाडि ढोंगी देखाए तापनि त्यो ढोंगी चाहिँ परमेश्वरलाई मन पराउनुहुन्न। प्रभु यीशुले भन्नुभयो, तिमीहरू त चिहान जस्तो छ, बाहिर चुनाले पोतेका छौ, भित्र चाहिँ लासहरू छ। आज संसार किन ऐसाहरू प्रबल हुन सक्दैन? हामीभित्र किन अशुद्ध कुराले बास गरिरहेछ? किनकि हामीले यी मूर्तिहरू पालिरहेछौँ। ईर्षा घमण्डका मूर्तिहरू, लोभ लालचका मूर्तिहरू, प्रेम नगर्ने, क्षमा नगर्ने। एफिसियसमा लेखेको छ नि, एकाले अर्कोको अधीनलाई स्वीकार गर। कति ठुलो कुरा वचनमा छ। अनि प्रभु येशू ख्रिस्ट नै सर्वोपरि। ख्रिस्टको मन तिमीहरू जस्तो होस्, टिठ्याउने मन, क्षमा गर्ने मन, प्रेम गर्ने मन, जो शुद्धताबाट उत्पन्न हुन्छ। तिम्रो जीवनलाई प्रेमले अगुवाई गरेको हुनुपर्छ। हाम्रो हृदयमा शुद्धता आउनु भयो भने हाम्रो जीवनलाई चाहिँ प्रेमले परिचालन गरेको हुनुपर्छ। ख्रिस्टीय प्रेमले, जो चाहिँ सिद्धताको गाँठो हो भनेर पहिलो पत्र 4 अध्यायमा पाउँछ। सिद्धताको गाँठो, प्रेमले धेरै पापहरू ढाक्दछ भनेछ। र प्रेमले चलाएका प्रभु येशू ख्रिस्टलाई प्रेमले प्रेरित गरिकन यो संसारमा ल्याउनु भयो। अनि उहाँले हाम्रो निम्ति बलि भइकन हामीलाई प्रेमको मार्गमा हिँड्नलाई आह्वान पनि गर्नुभएको छ। सधैँ धन्यवादी बनाऊ। कलोसी 3:15 छ नि, धन्यवादी बनाऊ। हाम्रो हृदय धन्यवादी छैन भनेदेखि हामी कहिले पनि पवित्र शुद्ध हुन सक्दैन। शुद्ध हृदयले चाहिँ जहिले परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ, परमेश्वरलाई धन्यवाद दिइराखेको हुन्छ, अनि परमेश्वरको वचनलाई पालन गरिराखेको हुन्छ। किन शुद्ध हृदय? 2-3 कुरा छ। पहिला, शुद्ध हृदयले तिमीले परमेश्वरको सेवा गर। शुद्ध हृदयले एकाअर्कालाई सहायता गर। शुद्ध विवेकले तिमीहरूले आफ्नो मिसन पुरा गर। जुनै पनि काम, चाहे हामीले साना या ठुला जुनै पनि सेवा हामीले पाएको छौँ, शुद्ध हृदयले गर्नुपर्छ। शुद्ध हृदयको आवश्यकता के हो? पहिला त परमेश्वरको आत्मा वास गर्नुहुन्छ। दोस्रो, परमेश्वरले दिएको मिसन पुरा गर्नलाई, उहाँले दिएको सेवा पुरा गर्नलाई चाहिँ हामीलाई शुद्ध हृदयको खाँचो छ। अनि किनभने हृदयमा शुद्धताले वास गरेन भने अहिले संसारको घटना देख्छौँ, चाहिँ पनि दङ्गा फसाद, रक्तपातहरू, लडाइँहरू, व्यभिचारहरू, बलात्कारहरू, अश्लीलताहरू, नैतिक पतनहरू, सबै कुरो खत्तम भएर गइरहेछ। लोभ लालचहरू, भ्रष्टाचारहरू, सबै कुरो बढेर जान्छ, किनभने त्यो हृदयको अशुद्धताले। तर जब हृदयमा शुद्धता आउँछ त्यसले एकता, शान्ति, सहभागिता ल्याउँदछ। यसै कारण पौलले कलोसीमा तिमीले अब माथिका कुराहरू खोजी गर, जहाँ चाहिँ अनन्त जीवनका कुराहरू छ। अन्तमा हामी याद गर्छौँ, हाम्रो हृदय शुद्ध छ भने हामी ख्रिस्टको प्रतिनिधित्व गर्छौँ। ख्रिस्टको प्रतिनिधित्व गर्छौँ। ख्रिस्टको शोभा हामी गीत गाउने गर्छौँ है, मुझमें येशू की शोभा देखाइदिए। प्रभुमा प्रभुको शोभा, प्रभुको गुण मेरो जीवनबाट देखिन पर्छ। अनि पवित्र आत्मालाई त्यही कुरो 4 पल्ट प्रार्थना गरेको छु गीतमा कि आत्मा पवित्र कर, शुद्ध मेरा चरित्र, मेरो शुद्धलाई चरित्र गर। आज हामी परमेश्वर पिताको पक्षमा यो संसारमा एउटा प्रतिनिधित्वको रूपमा, रिप्रेजेन्टेटिभको रूपमा आएका छौँ। परमेश्वर हामीमा देखिनुपर्छ, परमेश्वरको गुण हामीमा देखिनुपर्छ, परमेश्वरको प्रेम हामीमा प्रकट हुनुपर्छ,
परमेश्वरको अनुग्रह हाम्रो मण्डलीबाट हुनुपर्छ, परमेश्वरको शान्ति हामीबाट प्रकट भएको हुन्छ। अनि यो चाहिँ त्यति बेला सम्भव छ हामी भित्र शुद्ध हृदय छ। र दाउद राजा जस्तो हामी प्रार्थना गरौँ, हे पिता म भित्र शुद्ध आत्मा सृजना गरिदिनुहोस्। परमेश्वरलाई धन्यवाद होस् जसले भन्नुभएको छ म तिमीलाई नयाँ आत्मा हालिदिनेछु अनि तिमीले परमेश्वरको वचन पालन गर्नेछौ। प्रभुले यो वचनद्वारा हामीलाई आशिष दिउन्। अहिलेको दुनियाँमा हामी एउटा शुद्ध हृदयले परमेश्वरको महिमा गरौँ, सेवा गरौँ। अनि प्रभुले हामीलाई शुद्ध हृदय चाहिँ एउटा शक्तिको चिन्ह हो, फलवन्तको चिन्ह हो अनि ईसाई जीवनको ठुलो एउटा चिनारी हो। प्रभुले वचनद्वारा हामीलाई आशीर्वाद दिउँ। आमेन। प्रार्थना गरौँ। प्रेमी पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ यो वचनको लागि। प्रभु येशू तपाईँले भन्नुभयो जसको हृदय शुद्ध छ त्यसले परमेश्वरलाई देख्नेछ। यदि हामीले शुद्ध छैन भने हामी तपाईँलाई देख्न सक्दैनौँ, तपाईँको गुणलाई, प्रेमलाई, इच्छालाई हामी जान्न सक्दैनौँ। यसकारण तपाईँको शुद्धताले हामीलाई भरिदिनुहोस्। दाउद राजा जस्तै हामी प्रार्थना गर्छौँ, हामीभित्र शुद्ध आत्माले भरिदिनुहोस् ताकि हामी महिमा गर्न सकौँ। सबैलाई तपाईँको स्वर्गीय आशिषले भर्नुहोस्। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्मा सङ्गति सदा सदा बनिरहौँ। आमेन।